गाउँदेखि चाहिँ निकै माथि नै आउनुपर्छ। गाउँदेखि चाहिँ तपाईँको दृश्यहरू दामी दामी मजा मजाको जग्गाहरू घुम्न सक्नुहुन्छ तपाईँहरूले। हावा मजाले चल्छ चाहिँ के भन्छ भाइ, कालो उठे भनिन्छ है, कालो उठे भनिन्छ यसलाई चाहिँ हामी कालो उठे भनिन्छ। तर यसले चाहिँ फुल्दै रहेछ भर्खर मसिनै, मिठो हुन्छ गुलियो पाकेपछि हामी खान्छौँ। आज चाहिँ भाइसँग म धाम आउँदैछु र म यहाँ धामको दृश्यहरू आज अलिक क्लियर रहेछ डे र म तपाईँहरूलाई देखाउन गइरहेको छु। बाटो चाहिँ एकदमै राम्रो छ, यो वेस्ट सिक्किम सुपाखा जरबेटे भनिन्छ सनी धाम। हामी गइरहेछ दुवै र म त्यहाँको देखाउनेछु। गेट खुल्ला रहेछ, शिवजी है। एकदमै मजाको जग्गामा बनिएको छ, जङ्गलै जङ्गल बिचमा। यहाँ प्रायः मान्छे आउने गर्छ पूजा गर्नु।
फाइनली बाहिर म चाहिँ शनिधाम घुमेर चाहिँ अब चाहिँ फर्किँदै गरेको. पानी पनि पर्नु हटिसक्यो, कुहिरो डमडुम हुनु थाल्यो. अब चाहिँ हामी फर्किँदै गरेको. हामी झर्दैछौँ शनिधामदेखि माथि माथि. आज भाइसँग घुम्नु भएको थियौँ. यो जग्गा चाहिँ होमस्टे होमस्टेको आउँछ. हजुर हजुर लागेको भाइ. यहाँतिर चाहिँ टुरिस्टहरू आउँछ, मजाको छ यहाँ जग्गा चाहिँ. र तपाईँहरू पनि आउनु, यहाँतिर घुम्नु आउनु सक्नुहुन्छ. किनभने दिन क्लियर भएको बेला चाहिँ यहाँदेखि चाहिँ अब एकदमै मजाको दृश्यहरू देखिने छ. रोड पनि अहिले चाहिँ एकदमै सुक्खा छ. अस्ति चाहिँ पानी पर्दा चाहिँ पुरा हिलो थियो, र अहिले चाहिँ अलिक सुक्खा भएको छ. धेरै सुक्खा भएको छ, धेरै सुक्खा भएको छ. साथीहरू पनि उहिरहेछ नि त, त्यहीँ रहेछ है. साथीहरू होमस्टेमै थियो, हामी चाहिँ भाइ र म चाहिँ झरेको. अहिले फेरि पानी पऱ्यो भने फेरि कहाँ कहाँ गएर पानी चुन्छ चुन्छ, टाउकोदेखि तल खुट्टासम्म बर्बाद हुन्छ है, बर्बाद भइन्छ. अप्ठ्यारो छ यो टर्निङ, अप्ठ्यारो छ नि हौ. त निकै सजिलो भएको छ नि त.